प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना संक्रमण बढेकै बेला मेला महोत्सवको चटारो स्वास्थ्यका मापदण्ड पालनामा बेवास्ता, बुटवलको तिनाउ र दानव नदी अतिक्रमणको चपेटामा मापदण्ड मिचेर पुल मुनि घना बस्ती, पश्चिम नेपालका थारू बस्तीमा माघीको रौनक लिम्बू समुदायले मनाए किराँत नयाँ वर्ष र पठन पाठन सुधारका लागि पाल्पाका विद्यालयमा निगरानी समूह शिक्षक विद्यार्थी दुवैमा परिवर्तन। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक अर्घखाँचीमा 1200 हेक्टरमा सुन्तला खेती गरिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। रूपन्देहीको बेलहिया नाकामा आज 60 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारतबाट स्वदेश फर्किएका 418 जनाको एन्टिजेन परीक्षण गर्दा 60 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमितले निजी सवारी साधन भाडामा लिएर घर जान पाउने व्यवस्था मिलाइएको छ। पछिल्लो समय भारतमा कोभिड संक्रमित तीव्र बनेपछि रोजगारी गुमाएर फर्कने नेपाली बढेका छन्। त्यस्तै बाँकेको जमुनाहा नाकामा आज 39 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। उता सुदूरपश्चिम प्रदेशमा आज भारतबाट आएका 157 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कैलालीको त्रिनगर गौरी फन्टा नाकाबाट आएका 103, कञ्चनपुरको गड्डा चौकी नाकाबाट आएका 45, दार्चुलाको पुलघाट नाकाबाट आएका 5 र बैतडीको झोलाघाट नाकाबाट आएका 4 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। काभ्रेको पनौतीमा 12 वर्षे मकर मेला सुरु भएको छ। पनौतीको त्रिवेणी घाटमा 12 वर्षमा एकपटक माघी महिनाभर लाग्ने मेलामा भक्तजनले पनौती आएर स्नान गरिरहेका छन्। पनौतीको त्रिवेणी घाटमा पुगेर मकर स्नान गर्दा पुण्य प्राप्त हुने विश्वास छ। मेलाका लागि पनौती नगरपालिकाले करिब 8 करोड खर्च गरी भौतिक पूर्वाधार सहित नुहाउने स्थानको व्यवस्थापन, मठ मन्दिरहरूको जीर्णोद्धार र रङरोगन गरेको छ। कोरोना संक्रमण बढेकाले मेलामा धार्मिक अनुष्ठान सहितका व्यापारिक गतिविधिमा भने रोक लगाइएको छ। पवित्र तीर्थस्थल देवघाटको बेनीमा आज बिहानैदेखि माघे संक्रान्ति मेला लागेको छ। हिजो बाँसको लिङ्गो गाडीसँगै चितवन, तनहु र नवलपरासीको सङ्गमस्थल देवघाटमा माघे संक्रान्ति मेला सुरु भएको हो। भक्तजनहरूले स्नान गरेर पूजापाठ गरेका छन्। कोभिड संक्रमणका कारण चितवन प्रशासनले देवघाट क्षेत्रमा बिहान प्रवेशमा कडाई गरेपछि चितवनतर्फ भक्तजनको उपस्थिति न्यून रहे पनि मेलामा तनहुतर्फ भक्तजनको भिड लागेको छ। गत वर्षहरूमा संक्रान्तिको अघिल्लो रात धाममा भक्तजनहरू दीप प्रज्वलन गरी भजन कीर्तन शरीक हुने भएको भए पनि कोरोनाका कारण यस वर्ष ती सबै कार्य स्थगन गरिएको छ। देवघाटमा स्नान गरेर पूजापाठ गरे पुण्य प्राप्ति हुने विश्वास रहेको छ। यस्तै थारू समुदायले आज धुमधामका साथ माघी पर्व मनाएका छन्। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा धुमधामका साथ माघी पर्व मनाइएको छ। त्यस्तै मगर समुदायले माघे संक्रान्तिका अवसरमा बिहानै नदी, नाला र सरोवरहरूमा स्नान गरेर पितृलाई पिण्ड अर्पण गरेका छन्। डडेलधुराको परशुराम धाममा मकर संक्रान्तिको अवसरमा मेला लागेको छ। मकर संक्रान्तिमा परशुराम धाममा नुहाएर मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास रहेको छ। पुष मसान्तको साँझ जम्मा भएर रातभर जागराम बसी मकर संक्रान्तिका दिन भक्तजनहरूले महाकाली नदीमा स्नान गर्ने गर्छन्। स्थानीय तहले महाकुम्भको रूपमा मकर संक्रान्तिलाई मनाउने गरेको छ। धाममा रहेका चुनढुङ्गा परशुरामले तपस्यापछि होम गरेर बनेको जनविश्वासका कारण पूजाआजा गर्नेको भिड लागेको हो। पाल्पा अस्पतालमा गत साउनमा जडान भएको अक्सिजन प्लान्टले अझै उत्पादन सुरु गरेको छैन।
विद्युतीय सप्लाईमा समस्या देखिएकाले प्लान्टबाट अक्सिजन उत्पादन गर्न नसकिएको अस्पतालले जनाएको छ। प्रेसर स्विङ एन्ड जप्सन विधिको प्लान्टबाट 420 लिटर प्रति मिनट उत्पादन क्षमता रहेको छ। अस्पतालले पाइपलाइन बिछ्याएर शैय्यासम्म अक्सिजन लैजान भने पनि व्यवस्थापनमा अझै चासो दिएको छैन। बाघको आक्रमणबाट ज्यान गुमाएको परिवारलाई डिभिजन वन कार्यालय बाँकेले राहत रकम हस्तान्तरण गरेको छ। बाँकेको राप्ती सोनारी गाउँपालिकाका चाँदनी थारू र तिला कुमारी विष्टको परिवारलाई डिभिजन वन कार्यालयले राहत स्वरूप 50-50 हजार रुपैयाँ दिएको हो। बाघको आक्रमणबाट ज्यान गुमाएको घरमै पुगेर डिभिजन वन कार्यालयले पीडित परिवारलाई प्रदेश सरकारको राहत कोषबाट प्राप्त रकम वितरण गरेका हुन्। 3 महिना यता बाँकेमा बाघको आक्रमणबाट 4 जनाले ज्यान गुमाइसकेका छन्। हामीसँग बाँकी नै छन्। बुटवलको तिनाउ र दानव नदी अतिक्रमणको चपेटामा, मापदण्ड मिचेर पुलमुनि घना बस्ती। पश्चिम नेपालका थारू बस्तीमा माघीको रौनक, लिम्बू समुदायले मनाए किराँत नयाँ वर्ष। प्रदेश विशेष presented by Asian Paints। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना संक्रमण पुनः फैलने क्रम तीव्र बनेकै बेला मेला महोत्सवको चटारो बढेको छ। भाइरसको बेवास्ता गर्दै विभिन्न सङ्घ संस्था र स्थानीय तहले यस्ता मेला महोत्सवलाई निरन्तरता दिइरहेका छन्, जसका कारण संक्रमण रोकथाम हुनुको सट्टा झनै बढ्ने देखिएको छ। काभ्रेको पनौतीमा शनिबारदेखि मकर मेला सुरु भएको छ। 12 वर्षपछि लागेकाले पनि यो मेलाप्रति भक्तजनको छुट्टै आकर्षण छ। मकर मेला भर्न र त्रिवेणी घाटमा नुहाएर पुण्य कमाउने लालसाले टाढा टाढाबाट समेत मानिसहरू पनौती आइपुगेका छन्। नुहाएपछि जिउमा भएका रोगभेद जान्छन्, यसो आँटेका कुराहरू पुग्छन् भन्ने एउटा किम्वदन्ती रहेछ। त्यो भएर आज 1 गते शनिबार मकर मेलाको पहिलो दिन अनि नुहाउन आएको। 6 मकर नुहाइसकेँ मैले, राम्रो छ, रोग व्याध केही लाग्दैन। आस्था हो सबैजनाको हैन। अब 12 वर्षमा एकचोटि आउँछ भनेर अब मुक्ति पाइन्छ भनौँ न, दर्शन हुन्छ भनेर हामी टाढादेखि आएको हो। कोरोना महामारीका बीच सुरु भएकाले अघिल्लो पटकको तुलनामा यो वर्ष भक्तजनको उपस्थिति नगण्य देखिए पनि स्वास्थ्यका मापदण्ड पालनामा भने हेलचेक्राइ गरेको पाइएको छ। नगरपालिकाका जनप्रतिनिधि भने मेलाका अन्य गतिविधि रोकेर स्वास्थ्य मापदण्ड पालना गरी मकर स्नान गर्ने व्यवस्था मिलाइएको दाबी गर्छन्। विश्व महामारी कोभिडले पनि हामीलाई अलिकति लखेटिरहेको छ। त्यति हुँदा पनि हामीले प्रत्येक भक्तजनहरूलाई स्नान गर्न आउँदाखेरि मास्क अनिवार्य रूपमा लगाउनुहोस्, हातमा सेनिटाइजर लगाउनुहोस्, खोप लगाएको कार्ड सकेसम्म साथमै लिएर आउनुहोस् भन्ने कुरा चाहिँ हामीले भक्तजनहरू मार्फत यहाँका सम्पूर्ण दाजुभाइ मार्फत चाहिँ हामीले यस्ता सूचनाहरू जारी गरेका छौँ। उता स्थानीय प्रशासनले रोक लगाए पनि चितवनको पवित्र तीर्थस्थल देवघाटमा मकर स्नान रोकिएन। देवघाटमा मकर नुहाउन उल्लेख्य संख्यामा भक्तजन पुगेका थिए। त्यस्तै डडेलधुराको परशुराम धाममा पनि ठुलो मेला लाग्यो। यसअघि पुस 25 गतेदेखि चलेको चितवन महोत्सव भने प्रशासनको दबावमा 4 दिनपछि रोकिएको छ। सक्रिय संक्रमितको संख्या दिनदिनै बढ्दा पनि चितवनका आम मानिसमा सचेतना भने कमै देखिन्छ। यसैगरी महोत्सव सञ्चालन नगर्ने स्थानीय प्रशासनको निर्णय विपरीत पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्रमा पनि मकर मेला लागेको छ। विगतका वर्षमा जस्तो यो वर्ष मेलामा भिड कम देखिए पनि मेला स्थलमा व्यापारिक स्टल समेत राखेको पाइएको छ। विश्वव्यापी महामारीलाई ध्यानमा राखी स्वास्थ्य सतर्कता अपनाउनु पनि उत्तिकै जरुरी छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी, पाल्पाबाट माधव अरियालका साथ रमा दाहाल, त्रिवेणी क्षेत्र, पनौती, काभ्रे। बुटवलको तिनाउ र दानव नदी अतिक्रमणको चपेटामा परेको छ। नदीमाथि बनाइएका अधिकांश पुलमुनि घना बस्ती नै बसेका छन्, जसले सम्भावित जोखिमको सङ्केत गरे पनि बस्ती हटाउने बारे पहल नै भएको छैन।
यो बुटबल स्थित तिनाउ नदीको देवीनगर पुल हो। बाढीले झलुङ्गे पुल बगाएपछि पक्की पुल बनाइएको छ, तर पुलबाट सिधा सवारी चल्ने सडक छैन। घना बस्तीले निकास छेकेको छ। पुलको पिल्लर मुनिबाटै नदी किनार ओगटेर बसेको अर्को बाक्लो बस्ती छ, जसले यहाँको यात्रा र बसाई दुवै जोखिमपूर्ण बनाएको छ। पुल मात्रै बनाएर के हुने हो र? पुलले त अब त्यही एउटा खोलोलाई माथि तर्ने बाटो मात्रै गराइदिएको हो। त्योभन्दा मेन त हामीलाई त हिँड्ने ठाउँ चाहियो, बाटो चाहियो। त्यो बाटो नै राम्रो छैन त अनि कसरी हिँड्ने? सरकारले व्यवस्था गर्नु पर्यो। हामीले कहाँ जाने बस्न? अब यही मात्रै छ जग्गा। पुलको तल र माथिपट्टि 500 मिटर नजिकमा बस्ती राख्न नहुने सरकारी मापदण्ड छ, तर सहरी क्षेत्रका नदीमा बनाइएका अधिकांश पुलको पिल्लर मुनि नै बस्ती बसेका छन्। बस्ती हटाउने वा सुरक्षित बनाउने बारे सरकारी पहल भएको छैन। पुलहरूमा शिलान्यास गरेर उद्घाटन गरिसक्दा पनि मान्छेहरूले चाहिँ त्यो बाटोमा आएर आक्रमण गर्ने र बस्ने क्रम चाहिँ बढेकै छ। यसमा हाम्रो डिभिजनको तर्फको पनि गल्ती छ। सामान्यतया नदी किनारका जग्गा व्यक्तिको नाममा हुँदैनन्, तर देशैभरका बजार क्षेत्रबाट बग्ने नदी उकास क्षेत्र र किनारका जग्गा बस्तीले भरिएका छन्। पुलबाट हुन सक्ने जोखिम र बाढीजन्य समस्याबाट बचाउन पनि नदी किनार खाली गर्नुपर्ने सरकारवालाहरूको सुझाव छ। अत्यन्तै जोखिम पूर्ण हुन्छ, किनभने अब नेपालमा चाहिँ विभिन्न किसिमका प्रकोपहरू जति बेला पनि आउन सक्छ। पुल पहिले बने वा नदी किनारमा बस्ती पहिला बस्यो, यो छलफलको फरक विषय हो। तर प्रकोपको जोखिम कम गर्न, नदी सभ्यता बचाउन र वातावरण संरक्षण गर्न नदी किनार र पुल मुनिको बस्ती स्थानान्तरण गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। पश्चिम नेपालका थारू बस्तीमा यतिखेर माघीको रौनक छाएको छ। थारू समुदायका सदस्यहरू टोलटोलमा नाचगान गरी रमाइलो गर्दै माघी मनाउन व्यस्त छन्। हरेक वर्ष माघ 1 गतेदेखि हप्ता दिनसम्म मिठा मिठा परिकार बनाई खाने र आफ्नो संस्कृति भेषभूषा लगाई परम्परागत नृत्य प्रस्तुत गर्दै थारू समुदायले माघी पर्व मनाउँछन्। थारू समुदायको नयाँ वर्ष पनि माघ 1 गतेबाट सुरु हुने भएकाले वर्षभरिका योजना समेत उनीहरूले माघीमा बनाउने गर्छन्। पश्चिम नेपालका कैलाली, कञ्चनपुर, कपिलवस्तु, दाङ, बाँके र बर्दियाका थारू समुदायले माघी पर्वलाई यसरी नै निकै उत्साह र उमङ्गका साथ मनाउने गर्दछन्। वर्षभरिको ठुलो चाड भएकाले माघी पर्वमा थारू समुदायमा ऋण काढेरै भए पनि मिठो खाने र नाचगान गरी रमाइलो गर्ने प्रचलन छ। कोरोनाका कारण विगत जस्तो भिडभाड नगरी टोल छिमेकमै नाचगान गरी थारू समुदायले माघी मनाइरहेका छन्। ठुलो मान्छेलाई सबैलाई ढोकिदिने, ढोक दिएर अनि ढोक दिएर सबै टोलमा ढोक जाने, सब घर घरमा ढोक जाने, ढोक दिएर अनि बसेर खाने। सुँगुर काट्छौँ, ढिक्री गर्छौँ, रोटी पकाउँछौँ, ढोक सलाम लिने, त्यो सबै चिज गरेर त्यसपछि खानपिन गर्छौँ अनि पछि नाचगाँच हुन्छ। थारू समुदायले माघी पर्वलाई पुराना विकृति विसङ्गतिलाई बिर्सेर नयाँ र राम्रो कामको थाल्ने गर्ने नयाँ वर्षको रूपमा समेत ग्रहण गर्छन्। यस पर्वमा उनीहरूले वर्षभरिको गाउँको योजना बनाउने, गाउँको टोली नेता अर्थात् भलमन्सा चुन्ने, दाजुभाइ बीच अंशबण्डा गर्ने लगायतका कामको समेत छिनोफानो गर्छन्। घर फुट्ने हुन्छ नि, अलग अलग हुने, त्यो पनि निर्णय हुन्छ घर घरमा। अनि गाउँमा भलमन्सा चौकीदार सुन्ने र सबै प्रक्रिया अनुसार गइन्छ। सकेसम्म निर्विरोध हुन्छ, नभए चुनावमा भलमन्सा चौकीदार सुन्ने यो महान चाड हाम्रो नयाँ वर्षकै रूपमा लिइरहेका छौँ। थारू समुदायका टोल छिमेक र परिवारका मानिसहरू यसरी हर्षोल्लासका साथ नाचगान र रमाइलो गर्दै माघी मनाइरहेका छन्। सबैजना एकै ठाउँमा भेला भएर मनाइने हुँदा माघीलाई उनीहरूले आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, जाई, धनगढी, कैलाली। लिम्बू समुदायले आज किराँत नयाँ वर्ष मनाएका छन्। किराँत पात्रो अनुसार माघे संक्रान्तिका दिन सम्बत फेरिने भएकाले लिम्बू समुदायले यो दिनलाई उल्लासमय रूपमा मनाउने गर्छन्।
मकर सङ्क्रान्ति र माघी पर्वसँगै सुरु हुने नयाँ सम्वतलाई किराँत लिम्बू समुदायले यले तङ्बे भनेर मनाउने गर्छन्। किराँती पात्रो अनुसार यो वर्षको मकर सङ्क्रान्तिसँगै किराँत यले तङ्बे 5082 सुरु भएको छ। यले तङ्बे अर्थात् किराँत सम्वत हाल प्रचलित विक्रम सम्वत भन्दा 3004 वर्ष जेठो छ। किराँती राजा यलम्बरको शासनसँगै यो सम्वत सुरु गरिएको इतिहास छ। किराँत राजा यलम्बरले राज्य स्थापना गरेको दिनलाई भनेर यसलाई सम्वत चाहिँ सुरु गरिएको छ। यसलाई चाँप फुल्न थालेसँगै नयाँ सम्वत फेरिने विश्वास किराँत लिम्बू समुदायमा छ। यो दिन लिम्बू समुदायमा परिवारका ज्येष्ठ सदस्यले वन तरुल पोलेर टीका लगाइदिँदै आशीर्वाद दिने चलन पनि छ। किराँत यले तङ्बे लिम्बू जातिको बसोबास भएका 5 थर तेह्रथुम, ताप्लेजुङ, इलाम, झापा, धनकुटा लगायतका जिल्लामा भव्यताका साथ मनाइन्छ। यस्तै काठमाडौँ, ललितपुरसँगै हङकङ र सिङ्गापुरमा पनि किराँत लिम्बू समुदायले यो पर्व मनाउने गरेका छन्। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतमको सहयोगमा लक्ष्मी गौतम, फिदिम 5 थर। प्रदेश विशेषमा आजको राउन्डअप। कोरोना संक्रमण बढेकै बेला मेला महोत्सवको चटारो स्वास्थ्यका मापदण्ड पालनामा बेवास्ता। बुटवलको तिनाउ र दानव नदी अतिक्रमणको चपेटामा मापदण्ड मिचेर पुल मुनि घना बस्ती। पश्चिम नेपालका थारू बस्तीमा माघीको रौनक लिम्बू समुदायले बनाए किराँत नयाँ वर्ष। पठन पाठन सुधारका लागि पाल्पाका विद्यालयमा निगरानी समूह, शिक्षक विद्यार्थी दुवैमा परिवर्तन। र अर्घखाँचीमा 1200 हेक्टरमा सुन्तला खेती, वार्षिक 7 लाखसम्मको आम्दानी। प्रदेश विशेष presented by Asian Paints. निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सार्वजनिक विद्यालय सुधारको बहसमा अभिभावकहरू विद्यालय जाँदा र नजाँदा के फरक पर्छ भन्नेमा खासै चर्चा भएको पाइँदैन। अभिभावकले विद्यालयमा निगरानी गर्ने हो भने पठन पाठनमा सुधार हुन सक्छ भन्ने दृष्टान्त पाल्पाका कतिपय सामुदायिक विद्यालयमा देख्न सकिन्छ। पाल्पाको रैनादेवी छहरा, रिब्दीकोट, बङ्नासकाली र माथागढी गाउँपालिकाका कतिपय विद्यालयमा गठन भएको निगरानी समूहले विद्यालयको पठन पाठन मात्र सुधार गरेका छैनन्, शिक्षक र विद्यार्थीलाई अनुशासनमा पनि बाँधेका छन्। विगतमा विद्यार्थीहरू विद्यालय समयमै खेल्न हिँड्ने, समयमा विद्यालय नजाने गरेको पाइन्थ्यो। शिक्षक पनि समयमा विद्यालय नपुग्ने समस्या थियो। तर अहिले भने त्यस्तो छैन। विद्यार्थी, शिक्षक समयमा विद्यालय पुग्छन्, पुगे नपुगेको अभिभावकले नै निगरानी गर्छन्। विद्यार्थीहरूलाई अनुशासनमा राख्ने काम भयो, आफूहरू पनि अनुशासनमा बस्ने कामहरू भयो। विगतमा सामान्य अभिभावकले त विद्यालयको ढोकामा पाइलै राख्दैनथे। तर अहिले विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको जिम्मेवारीमा रहेका मात्र होइन, कुनै जिम्मेवारीमा नरहेका अभिभावक पनि नियमित विद्यालय पुग्न थालेका छन्। राम्रो पक्ष साथसाथै सुधार गर्ने पक्षलाई दुईटैलाई औँल्याएर मलाई उहाँहरूको निर्णयको एउटा प्रतिलिपि चाहिँ मलाई पठाइदिनुहुन्छ। विद्यालयमा गठन भएको निगरानी समूहका कारण अभिभावकको चासो बढेको छ। अभिभावकको निगरानी बढेपछि विद्यार्थीको नियमितता बढ्नुका साथै शिक्षक पनि नियमित भएपछि स्थानीय तहका शिक्षा शाखा पनि खुसी छन्। शैक्षिक, भौतिक, आर्थिक लगायतका क्रियाकलापहरूमा निगरानी गर्ने भएको हुनाले सचेत हुनुहुन्छ। विद्यालय सुधारका लागि गठन भएको निगरानी समूहले राम्रा र सुधार गर्नुपर्ने पक्षमा समय समयमा बृहत छलफल गर्ने गर्छन्। नियमित रूपमा विद्यालयको गतिविधि अनुगमन गर्ने, सुधार गर्नुपर्ने पक्षलाई औँल्याउने गर्न थालेपछि भने सार्वजनिक विद्यालयको पढाइ र व्यवस्थापनमै सुधार आउन थालेको हो। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा। अर्घखाँचीमा 1200 हेक्टरमा सुन्तला खेती गरिएको छ भने व्यावसायिक रूपमा सुन्तला खेती गर्ने किसानको संख्या 1000 छ। व्यावसायिक सुन्तला खेतीले किसानको आम्दानी र जीवनस्तर फेरिएको छ। भारतीय सेनाको जागिर छाडेर गाउँ फर्किएका अर्घाखाँची पडेना सिमलेका 77 वर्षीय हुमनाथ पौडेलले जिल्लाकै नमुना कृषकको परिचय बनाएका छन्। कहिले समय राम्रो पर्दाखेरि 1.5 करोडसम्मको चाहिँ सुन्तला यहाँबाट निर्यात हुन्छ।
पौडेलले जस्तै अर्घाखाँचीका पाणेनी गाउँपालिकाको पडेना, पटौटी, खिदिम, छत्रदेवको अर्घातुस, भगवतीका किसानले सुन्तला खेतीलाई नै आम्दानीको मुख्य स्रोत बनाएका छन्। त्यसो त अर्घाखाँचीको मालरानी गाउँपालिकाको मोरेङ, हंसपुर, खन लगायतका किसानले पनि सुन्तला खेतीबाट राम्रो आम्दानी गरेका छन्। सुन्तला खेतीबाट वार्षिक 1 देखि 7 लाख रुपियाँसम्म आम्दानी हुने गरेको किसानको भनाइ छ। अर्घाखाँचीमा 1200 हेक्टरमा सुन्तला खेती गरिएको छ भने व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकको संख्या 1000 रहेको छ। यस वर्ष जिल्लाभरि 24 करोडको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीले जनाएको छ। करिब 4828 मेट्रिक टन उत्पादन यस वर्ष रहेको छ। यस क्षेत्रमा प्रदेश सरकार र स्थानीय तहको लगानीमा कोल्ड स्टोर निर्माण पनि भएको छ। अर्घाखाँचीमा उत्पादित सुन्तला बुटवल, पोखरा, कपिलवस्तु, पाल्पा र भारतमा समेत निर्यात हुँदै आएको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भुषाल, अर्घाखाँची। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष